हेलो नमस्ते वेलकम ब्याक टु माई युट्युब च्यानल। आई होप सबैजना सन्चै अनि आरामी हुनुहुन्छ होला अनि म पनि सन्चै अनि आरामी हुन्छु। सो आज चाहिँ मैले हजुरमाझ मुकबाम भिडियो लिएर आएको छु। म चाहिँ फर्स्ट टाइम हो यो चाहिँ म घरमा यस्तो मुकबाम भिडियो लिएर आएको। सो लास्टमा हेरिदिनु होला अनि माया गरिदिनु होला। त्यही साथीहरू मैले चाहिँ यो के अरे उता जङ्गलतिर गएको बेला साथीहरूसँग बनाएको थिएँ त्यो मुकबाम भिडियो। त्यही हो घरमा चाहिँ मैले फर्स्ट टाइम गराएको छु साथीहरू। मसँग के छ भनेपछि चाहिँ सिम्पल केही छैन, तर सिम्पल के अरे पोर्क अनि करेन्ट चाउचाउ अनि फेरि काँक्रा भनिन्छ के भन्छन् यो कागती अनि त्यसपछि प्याजको सलाद छ अनि यो चाहिँ चाइनिज भाजी छ। सो साथीहरू अनि एक गिलास मुही छ अनि त्यही साथीहरू राम्रोसँग देखेँ होइन, यहाँ क्यामेरा फिट राम्रोसँग भएको छैन साथीहरू, फर्स्ट टाइम हो यो। मिलाउँदै यो सिलाइसक्यो साथीहरू, हेर्दै गर्नु होला। म चाहिँ अब सुरु गर्छु ल। अनि म पहिला सुरु चाहिँ के अरे यो राख्छु, राम्रोसँग देखाएको छैन होला साथीहरू। यो के अरे यतापट्टि कस्तो कालो कालो भयो नि, यो चाहिँ अलिक त भइहाल्छ अनि साथीहरू हेर्दै गर्नु ल। मैले चाहिँ यो के भन्छ भने सुप हाल्दैछु र करेन्टमा। यो करेन्ट पनि यस्तो भइसक्यो सेलाएर यो क्यामेरा फिट गर्दै यो चाहिँ अर्ग्यानिक एक गिलास मुही छ यसमा चाहिँ गिलासमा। तर राम्रोसँग देखाएको छैन होला, यस्तो राम्रोसँग देखेको छैन। यी राम्रोसँग के गर्नु साथीहरू, यहाँ चाहिँ काला काला लागेको तिम्रो राम्रो देखाएको छ, फुल नभनिदिनु होला यो चाहिँ के अरे कालो लागेको छ क्या। साथीहरू यो चाहिँ मेरो फर्स्ट हो यो चाहिँ मुकबाम चाहिँ घरमा। मैले चाहिँ हाम्रो यता के अरे आज चाहिँ मैले यस्तो सोचेँ कि बुङ्गुरको मासु पनि ल्याएको थियौँ, अहिले काटेको थियौँ हाम्रो घरमा बुङ्गुर काटेको थियौँ नि त, अनि त्यही भएर चाहिँ बुङ्गुरको मासु यही बिहान यो मुकबाम गरौँ भनेर सोचेँ साथीहरू। चाहिँ करेन्ट चाउसँग फेरि हाम्रो गाउँमा पाइँदैन कि, पल्लो गाउँमा लिन जानुपर्छ। सो मैले चाहिँ बहिनीहरू लिन पठाएको थिएँ। त्यही यो साथीहरू, मेरो हातमा रातो भयो। मैले चाहिँ अर्को सुप पनि हाल्नु है, त्यो पिरो त पिरो हुन्छ होला, तर मेरो ब्याकग्राउन्ड साउन्ड कस्तो सुनिरहेको छ होला साथीहरू, तर के गर्नु घरमा बस्ने मान्छे भएपछि त्यस्तै ल साथीहरू। यो मोल्ने चाहिँ म यस्तो देखाउँछु ल। साथीहरू मैले चाहिँ यो करेन्ट चाउचाउ र बुङ्गुरको मासुलाई यस्तो गरेर खानु कति धोको थियो कि बल्ल आज पुरा भयो। फर्स्ट टाइम है मेरो चाहिँ यो के भन्छन् मुकबाम चाहिँ राम्रोसँग एउटा हातले क्यामेरा भन्नु पऱ्यो किनभने पछि चाहिँ यहाँ क्यामेरा फिट गर्ने राम्रोसँग भदै भएन कि। यहाँ चाहिँ यस्तो छ है, कागती छ, बुङ्गुर मासु अनि यो चाइनिज भाजी अनि धनियाँ छ अनि फेरि सलादको लागि फेरि हाम्रो घरमा चाहिँ के थिएन अनि प्याजको गइदिएछु साथीहरू। अनि एक गिलास चाहिँ यहाँ मुही छ है ल साथीहरू। मैले चाहिँ यो कस्तो बोलेको छु म चाहिँ यो के अरे चाउचाउ करेन्ट नुडल्स हो कि करेन्ट चाउचाउ भन्छ नि यसलाई मोल्दैछु ल साथीहरू। धनियाँ छ साथीहरू, म धनियाँ नि हाल्छु ल, राख्छु र यसमा साथीहरू। मेरो चाहिँ यहाँ यो करेन्ट चाउचाउ रेडी भइसक्यो अनि यो चाहिँ मासु बुङ्गुरको मासु अनि सलादको लागि यो के भन्छ नि यो प्याज अनि यो चाहिँ मैले चाहिँ अस्ति हजुर देखाएको थिएँ त त्यो के भन्छ माथि जङ्गलवाला भ्लगमा कि हामी के अरे पिकनिक जस्तै गएको थियौँ त अनि साथीहरूसँग। अनि त्यति बेला मैले चाहिँ फर्स्ट टाइम यो सागसँग खाएको थिएँ करेन्ट चाउचाउ, यस्तो मिठो भएको थियो। अनि आज चाहिँ मैले करेन्ट चाउचाउमा यो सागले चाइनिज भाजी अनि यो कागती अनि बुङ्गुरको मासु अनि यहाँ चाहिँ छ, यहाँ चाहिँ के अरे अर्ग्यानिक मुही
गाउँघरमा चाहिँ मुही भन्छ यसलाई। हजुरले के भन्नुहुन्छ? सबैले त्यही भन्नुहुन्छ होला नि त, त्यही पनि हजुरले भनेको होला साथीहरू। ल म अब स्टार्ट गरेँ ल। एकदम राख्ने ठाउँ नभएर यस्तो गाह्रो भयो। यस्तो हेर्न सक्नुहुन्छ है ल। ल साथीहरू म चाहिँ के अरे स्टार्ट गरेँ ल। 1 गिलास मुही छ यहाँ चाहिँ। अनि यहाँ चाहिँ करेन्ट चाउचाउ अनि बुङ्गुर मासु। ल साथीहरू म चाहिँ फर्स्ट टाइम होला है मेरो चाहिँ मुकबाम हेर्दै गर्नु होला साथीहरू। ल फर्स्ट बाइट। कतिको साथीहरू यति मिठो भयो, लास्टै मिठो भयो। मेरो चाहिँ ब्याकग्राउन्ड साउन्डहरू सुनिरहेको छ होला साथीहरू, कृपया त्यहाँतिर ध्यान नदिनु होला। मैले खाएको छु त्यो ध्यान दिनु होला साथीहरू। अनि मैले चाहिँ क्यामेरा मिलाउँदै त चिलाइसक्यो कि यो तरकारी भन्छु छ्या चाउचाउ र यो मासुहरू चाहिँ। हेर्दै गर्नु लास्टै मिठो भयो। बुङ्गुरको मासु चाहिँ मिठो लास्ट। साथीहरू मैले चाहिँ यस्तो क्या, मलाई चाहिँ भिडियो हेरिरहेको थिएँ युट्युबमा, कस्तो मन पर्थ्यो, कस्तो यस्तो बनाएर एक दिन खान्छु, यस्तै बनाएर एक दिन खान्छु भनेर सोचिरहेको थिएँ। ल आज चाहिँ यो मेरो सपना पुरा भयो ल। फेरि मुही है यस्तै बुङ्गुर मासु। तर मलाई चाहिँ यो लास्टै मनपर्छ मासुभरिमा। यो बुङ्गुर मासु चाहिँ लास्ट फेभरेट हो मेरो चाहिँ। फर्स्ट टाइम भएर यस्तो राम्रो भएको छ किन साथीहरू मेरो चाहिँ मुकबाम। बुङ्गुर मासु लास्टै फेभरेट मेरो त।
मलाई चाहिँ यस्तो मनपर्छ नि बुङ्गुर मासुहरूमा सबभन्दा फेभरेट मेरो बुङ्गुर मासु। अनि मैले चाहिँ यस्तै मुकबाङ भिडियोहरू हेर्थेँ अनि त्यसलाई यस्तो कल्थेर कसरी खाने कहिले खाने मलाई बनाएर खान्छु होला भनेर एक दिन त खान्छु होला भनेर खान्छु भन्ने सोचिरहेको थिएँ। ल आज चाहिँ त्यसो भनेर पुरा भयो साथीहरू। ल कसले मनपर्छ यो बुङ्गुर मासु कृपया कमेन्ट गरिदिनु होला। यस्तो मिठो भयो सबैले पनि यस्तो खानु ल लास्टमा मिठो हुन्छ। साथीहरू अब थोरै हो तर मलाई चाहिँ यस्तो लाग्थ्यो कि थोरै हुन्छ होला जस्तो लाग्थ्यो। 2वटा करेन्ट चाउचाउ अनि बुङ्गुर मासु फेरि आधा केजी भन्दा हल्का थोरै हो चाहिँ यो चाहिँ मैले पकाउँदै गर्दा घटिसक्छ नि त। अनि आधा किलो भन्दा चाहिँ थोरै हो बुङ्गुर मासु। अनि यो दुईवटा फेरि करेन्ट चाउचाउ अनि साथमा चाइनिज भाजी अनि लास्टै भए लास्टै मिठो भए। थोरै है साथीहरू अब पिरियड भयो साथी लास्टै पिरो भयो। साथीहरू मैले चाहिँ यो थोरै हुन्छ होला मलाई चाहिँ यो एकैछिनमा खाइसक्छु होला जस्तो लाग्यो तर नसकिँदो रहेछ साथीहरू। गाह्रो पो भयो खानालाई। साथीहरू मैले चाहिँ यो भिडियो चाहिँ फर्स्ट टाइम लिएको हो भनिसकेको छु अघि नै चाहिँ मैले हजुरलाई कृपया
गान पो आयो क्या गान पो आयो क्या साथीहरू तपाईँहरू पनि यस्तो गरेर खानु यस्तो मिठो हुँदो रहेछ तर पिरो पनि लास्टै भयो मैले जे कुरा नि यस्तो धेरै खानु सक्छु भनेर गरे हुन्छु के अरे 800 गरे हुन्छु क्या अनि त्यो चाहिँ सक्दैन मेरो थोरै हुन्छ मलाई भने सोचेको थिएँ तर मैले धेरै भयो पल्ल पनि खाँदैछु ल ब्याकग्राउन्ड साउन्ड सुनिरहेको साथीहरू बोसो चाहिँ जस्तो मन त पर्छ नि तर एकैछिनमा पचक्क पार्छ क्या अमिलो ब्याकग्राउन्ड साउन्डलाई इग्नोर गर्नुला साथीहरू म सक्दिनँ लास्ट मिर्च तर ताजा ताजा यस्तो मिठो हुँदैछ सकियो साथीहरू मासु भात छ सक्दिनँ म त्यो खान सकिन गाइज जति फेभरेट भयो नि मलाई चाहिँ बरु दिनदिनै मासु खाएको मनपर्छ एकैचोटि धेरै मासु खानु म सक्दिनँ कि बरु दिनदिनै 2-3 टुक्रा पनि दिनदिनै मासु हुन्छ दिनदिनै भयो नि पुग्छ मतलब मनपर्छ डेली मासु दिनदिन भए मजा आउँछ तर एकैचोटि धेरै खान्छु भने सक्दिनँ मैले चाहिँ यो जस्तै 1 पाउभन्दा बढी होला आधा किलोभन्दा कम होला तर
साथीहरू सकिनँ म चाहिँ मैले सोचेको थिएँ कि सब खाइसक्यो एकैछिनमा भनेर चाहिँ मैले के अरे रेडी पारेको थिएँ मुकबाङ गर्न लागि तर सकेन चाउस यो के अरे करेन्ट चाउस चाहिँ मेरो फेभरेट हो तर म यो मात्र खाइसँग लाग्छु सिगाने आउला जस्तो भइसक्यो बस बहुत हो गया गाइजहरू यो पिरो खाएर आएको त छैन नि यो साँझको हजुर यस्तै अहिले चाहिँ कति बजी थाहा हजुरलाई 5 बजे 5 बजीतिर यो मुकबाङ भिडियो बनाउँदैछु अनि म चाहिँ खाना खाँदिनँ किनभनेपछि यो चाहिँ मलाई लास्टै गाह्रो भएको छ खानालाई म भात चाहिँ खाँदिनँ पिरो लागेको छ होला तर टिस्यु पेपर चाहिँ छैन क्या गाइज त्यही भएर गाह्रो पऱ्यो मैले चाहिँ कपडाले पुछिरहेको छु मैले चाहिँ एक्लै नै मुकबाङ भिडियो बनाएको थिएँ किनभनेपछि साथीहरू कोही छैन नि त बनाउने साथी अर्कोचोटि चाहिँ म एकजना साथी ल्याएर आउँछु ल मुकबाङ भिडियो आजभोलि फेरि यो मुही भन्ने चाहिँ चिसोमा लास्टै मिठो हुन्छ गर्मीमा अमिलो हुन्छ यो धेरै अमिलो हुन्छ यो के अरे चिसोमा चाहिँ यो मिठो हुन्छ तर मैले चाहिँ कुरा गरी हजुरसँग पहिला त यस्तो के अरे साग चाहिँ नफेरि खाएको थिएँ त पहिला पछि अघि त किनभनेपछि भोक नि लागेको थियो नि त त्यही भएर अहिले चाहिँ पेट टन्न भयो अनि त्यहाँ कुरा गर्दै खाएको छु ल साथीहरू म चाहिँ चोसो भइसक्यो हुन्छ चोसो भइसक्यो अब चाहिँ मासु छ तर म सक्दिनँ खान साथीहरू साथीहरू त्यही हो अब मेरो ब्याकग्राउन्ड साउन्ड चाहिँ सुन्ने होला कस्तो त्योतिर चाहिँ ध्यान नदिनु होला फोकस योमा म चाहिँ खाइसकेर जाउँछु तर म यस्तो खान्छु भनेर सोचेको थिएँ नि साथीहरू तर रह्यो क्या मासु चाहिँ म सकेन खान हजुर भाइसी म हजुरहरूको एनर्जी भएको भए म दिन्थेँ हजुरहरूलाई समझ रहे हो खाना त्यो साथीहरू आजको भिडियो कस्तो लाग्यो हजुरलाई कृपया कमेन्ट गरिदिनु होला अनि हजुर नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला अनि फेरि हजुरले यस्तै राम्रो भिडियोहरू ल्याउने नै छु हजुरमाझ कृपया कमेन्ट गरिदिनु होला कस्तो खाले भिडियो ल्याउनुहोस् न भनेर भनिदिनु होला कमेन्टमा म चाहिँ हजुर ल्याउँछु हजुरले भनेपछि चाहिँ म चाहिँ कस्तो क्यामेरामा मस्तै भइसक्यो यस्तो बोल्न लाग्यो तर त्यही पनि म कस्तो अकमक्केर बोलिरहेको हुन्छु साथीहरू किन यस्तो के अरे नराम्रो नसोचिदिनु होला नराम्रो नमानिदिनु होला मेरो भिडियोहरू हेरिदिनु होला लास्टसम्म अनि म चाहिँ यो मासु चाहिँ मस्तै उफ्रिआयो क्या मतलब लगभग 1 2 3 4 5 6वटा पिस उफ्रिया सकिन गाइस मैले खान अनि यो चाहिँ सागहरू नि सकिन खान त्यही हो अब साथीहरू अर्को भ्लगमा भेटौँला अहिले यो चाहिँ खान्छु ल कस्तो हुन्छ
कागती पनि मनपर्छ मलाई लास्टे कागती। साथी मैले चाहिँ के अरे बगुल मासु खाइसक्छु होला भने चाहिँ सकिनँ अगाडिको भिडियोमा के साथीहरू मैले कागतीले मिस गरेको थिएँ नि धेरै, किनभने मलाई कागती मनपर्छ खानेकुरामा, अनि कस्तो मनपर्छ मलाई कागती। त्यही हो साथीहरू, मैले चाहिँ खान सकिनँ। म हजुरमा चाहिँ यो के अरे भिडियोहरू चौसम्म लास्ट मनपर्छ। साथीहरू म चाउसे भइसक्यो, मासु चाहिँ थोरै। साथीहरू हजुरलाई मेरो भिडियो कस्तो लाग्यो लास्टमा हेरेर धन्यवाद छ हजुरलाई लास्टमा हेरिदिनु भएकोमा। त्यही साथीहरू अर्को भिडियोमा फेरि पनि भेटौँला भन्दै अहिलेको भिडियोलाई एन्ड गर्न चाहन्छु। अनि आज चाहिँ मेरो फर्स्ट मुकबाम भिडियो चाहिँ लास्टमा हेरिदिनु होला अनि साथ दिनु होला लास्टमा हेरिदिएर। त्यही साथीहरू म चाहिँ अर्को भ्लगमा फेरि यस्तै हजुरले राम्रो प्रतिक्रिया दिनुभयो भने फेरि छिटो नै अर्को भिडियो लिएर आउने साथीहरू। अहिले बाई, अर्को भिडियोमा भेटौँला, बाई।